हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सनमा छौँ र कोनिक सेक्सनमा हामी आज हाइपरबोलाको इम्पोर्टेन्ट प्रब्लम्सहरू गर्न गइरहेका छौँ। सो हाइपरबोला भनेको बुझ्न सक्नुहुन्छ कि इलिप्सको अब इनिमी जस्तो हो क्या, दुश्मन जस्तो। अलिकति इलिप्सभन्दा अलिकति थोरै छुट्टै मात्रै हुन खोजेको छ। सो अलिकति थोरै डिफ्रेन्ट भएर धेरै नै डिफ्रेन्ट भइदिन्छ है। सो प्रब्लम्स गर्दै गर्दै हामीले यहाँको फर्मुलाहरू पनि डिल गर्छौँ, के हुन्छ कसरी सल्भ गर्ने आदि इत्यादि कुराहरू पनि हेर्छौँ। सो बिस्तारै हेर्नु, इलिप्स त्यति गाह्रो पनि छैन, सरी हाइपरबोला त्यति गाह्रो छैन। र जुन 12 क्लासमा हामीले पढ्छौँ त्यो थोरै पढ्नुपर्ने हुन्छ, हायर क्लासमा मात्र अलिकति धेरै कुराहरूसँग डिल गर्नुपर्ने हुन्छ है। सो पहिलो के छ भने फाइन्ड द कोअर्डिनेट्स अफ भर्टिसेस, एसेन्ट्रिसिटी र कोअर्डिनेट्स अफ फोकी भनेको छ। सो इलिप्सको भिडियो हेर्नुभएको मान्छेले यो कुरा नौलो हुँदैन, ठिक छ। भर्टिसेस ए भर्टिसेस, इसेन्ट्रिसिटी ए इसेन्ट्रिसिटी, अनि फोकी ए कोअर्डिनेट अफ फोकी भन्ने कुराहरू होइन, नौलो कुरा छैन नि यहाँ केही पनि टर्म्सहरू। सो यसको सोल्युसन हेरौँ। यहाँनिर अब कम्पेयरिङ द गिभन इक्वेसन, ठिक छ। सुरुमा ए र बी कै भ्यालु झिक्नुपर्ने हुन्छ। कम्पेयरिङ द given equation, ठीक छ। comparing the given equation with x square by a square minus y square by b square is equals to 1 सँग कम्पेयर गर्यौं भने के हुन्छ त, a square को भ्यालु 16 हुन्छ, a को भ्यालु 4 भयो, b square is equals to 4 हुन्छ, b को भ्यालु 2 भयो, ठीक छ। अब पहिलो यहाँ भर्टिसेस भेट्नु पर्ने छ, ठीक छ। भर्टिसेस भेट्दाखेरि यहाँनिर हामीले के देख्छौँ त भने ए ग्रेटर देन बी छ। ए ग्रेटर देन बी छ भने वाईको जस्तो हुन्छ। ए ग्रेटर देन बी छ भनेपछि प्लस माइनस ए कोमा 0 हुन्छ, ठिक छ। सो प्लस माइनस 4 कोमा 0 चाहिँ यसको भर्टिसेस हुनुभयो, जुन हाम्रो इलिप्सको थियो। त्यसै गरी एसेन्ट्रिसिटी, एसेन्ट्रिसिटीलाई ईले डिनोट गर्छ। यहाँनिर एसेन्ट्रिसिटीको फर्मुला चाहिँ थोरै चेन्ज हुन्छ। इलिप्समा एसेन्ट्रिसिटी लेस देन 1 हुन्थ्यो, यहाँ ई को भ्यालु ग्रेटर देन 1 हुन्छ। अरू कुरा सबै सेम हुन्छ। बी स्क्वायर इज इक्वल्स टु ए स्क्वायर हुन्छ, यहाँनिर चाहिँ ई स्क्वायर माइनस 1 हुन जान्छ। अब ठिक छ, पहिले 1 माइनस ई स्क्वायर हुन्थ्यो, अब ई स्क्वायर माइनस 1 हुन जान्छ। बी स्क्वायर इज इक्वल्स टु ए स्क्वायर सेम टु सेम छ। और बी स्क्वायर भनेपछि कति भयो, 4 भयो। ए स्क्वायर भनेपछि 16 भयो, इज इक्वल्स टु ई स्क्वायर माइनस 1। और अब ई स्क्वायर इज इक्वल्स टु 1 प्लस 4/16 भनेको कति आयो, 20/16। देयरफोर ई को भ्यालु कति भयो त, 2√5/4 भनेपछि रुट अन्डर 5/2 आयो, ठिक छ। सजिलो छ, यही कुरा हो। ई स्क्वायर माइनस 1 हुन्छ। यदि ए ग्रेटर छ भने ई स्क्वायरसँग ए मल्टिप्लाई हुन्छ, यदि बी ग्रेटर छ भने बी स्क्वायर यतापट्टि आएर मल्टिप्लाई हुन्छ, त्यति कुरा हो। थर्डमा फोकी भेट्नु पर्ने छ। फोकी भनेको यहाँनिर के हुन्छ त, प्लस माइनस गेस ए कमा 0 पहिलेकै जस्तो। सो यहाँनिर प्लस माइनस ए को भ्यालु कति छ हाम्रो, ए भनेको 4 छ, 4 इन्टु रुट अन्डर 5/2,0 भनेपछि प्लस माइनस 2√5,0 हुने हो। पहिलेकै जस्तो लगभग सब सेमै छ है, अलिकति एसेन्ट्रिसिटीमा डिफ्रेन्स आयो। नेक्स्ट क्वेसन, एक्स स्क्वायर माइनस 9 वाई स्क्वायर बाई 16 इज इक्वल्स टु 1। सो सोल्युसन, comparing the above equation, comparing the above equation with x square by a square minus y square by b square is equals to 1 सँग हामीले कम्पेयर गर्यौं भने के पाउँछौं, a square is equals to 9 अथवा a is equals to 3 पायौं, b square is equals to 16 अथवा b is equals to 4 पायौं। सो यहाँनिर के पायौं, b is greater than a। सो पहिलो भर्टिसेस, भर्टिसेस भनेको के हुन्छ, अब 0 प्लस माइनस b हुन्छ, b ग्रेटर छ। सो यहाँनिर 0 प्लस माइनस 4 हाम्रो भर्टिसेस हुने भयो। त्यसै गरी एसेन्ट्रिसिटी ई भेट्दाखेरि यहाँनिर के हुन्छ, ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर, ई स्क्वायर माइनस 1 हुन्छ। अब ठिक छ, ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर, ई माइनस 1 हुन्छ, ठिक छ। अघि माथि जुन भन्यौं त्यसको उल्टो। सो ए स्क्वायरको भ्यालु 9 छ, बी स्क्वायरको भ्यालु 16 छ, इज इक्वल्स टु ई स्क्वायर माइनस 1। और ई स्क्वायर भनेको 1 प्लस 9/16 भनेको 25/16। देयरफोर ई को भ्यालु कति आयो, 5/4 आयो। थर्डमा फोकी भेट्नु पर्ने छ। फोकी भनेको के भयो त, 0 प्लस माइनस बीई हुन्छ। सो 0 प्लस माइनस बी भनेको कति छ हाम्रो,
4 into 5/4 इज इक्वल्स टु कति छ 0, प्लस माइनस 5 छ। यो हाम्रो भ्यालु हुन गयो। एकदमै सजिलो छ है। नेक्स्ट क्वेसन 3x² minus 4y² equals to 36। सो यसलाई सुरुमा x² minus y² b² is equals to 1 को फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ। सोलुसन सो 3x² 36 minus 4y² 36 is equals to 1 और के आयो त x² 12 minus y² 9 is equals to 1 आइपुग्यो। अब यसलाई इक्वेसन 1 भनौँ त comparing इक्वेसन 1 with केसँग कम्पेयर गरौँ त x² a² minus y² b² is equals to 1 सँग कम्पेयर गर्यौं भने हामीले भ्यालु के भेट्छौं त a is equals to उल्टो त लेखिने नि मैले 3x² भनेपछि यहाँनेरि a is equals to कति आउँछ त a² is equals to 12 a को भ्यालु √2 3 भयो। त्यसैगरी b² is equals to 9 छ b is equals to 3 भयो। सो यहाँनेरिबाट के देखिन्छ a is greater than b छ। सो पहिलो कोअर्डिनेट अफ भर्टिसेस भनेपछि यहाँनेरि के भयो प्लस माइनस a, 0 भयो। सो a को भ्यालु कति छ 2, 3 छ प्लस माइनस 2√3, 0 भयो। दोस्रोमा एसेन्ट्रिसिटी भेट्नु पर्ने छ एसेन्ट्रिसिटी अथवा e भनेको के हुन्छ त यहाँनेरि अब a ग्रेटर देन b छ भने चाहिँ b² is equals to a² e² minus 1। सो b² भनेको कति छ 9 छ 9/12 is equals to e² minus 1। सो e² is equals to 1 plus 9/12 भनेको 21/12। सो e को भ्यालु कति हुन्छ त यहाँनेरि 3 7 जा 21 3 4 जा 12 भने चाहिँ √7/2 हुन्छ। ठीक छ e को भ्यालु √7/2 आइपुग्यो। त्यसैगरी थर्डमा फोकी को कोअर्डिनेट के हुन्छ त प्लस माइनस a, 0 हुन्छ। सो प्लस माइनस a को भ्यालु कति छ त हाम्रो 2√3 छ 2√3 into √7/2, 0 भनेपछि यहाँनेरि कति आयो प्लस माइनस √21, 0 चाहिँ हाम्रो कोअर्डिनेट अफ फोकी आइपुग्यो। ठीक छ यो हाम्रो कोअर्डिनेट अफ फोकी हो। त्यसैगरी अर्को क्वेशन छ 5x² minus 20y² minus 20x। सो यहाँनेरि सुरुमा यो फर्ममा स्ट्यान्डर्डमा चेन्ज गर्नु पर्यो। अघिसम्म हामीले ओरिजिन 0 मा त्यसको सेन्टर भनेको 0 मा छ भनेर सपोज गरिरहेको थियौ। अब ठ्याक्कै अलिकति चेन्ज हुने भयो। सो सोलुसन यहाँनेरि 5x² minus 20x minus 20y² is equals to 0 छ। सो 5 कमन लिए x² minus 4x minus 20y² is equals to 0 छ। सो यहाँनेरि x² minus 2 into x into 2 plus 4 यतापट्टि 20y²। सो 5 4 जा 20 भनेपछि यतापट्टि 20 लेख्नु पर्यो ताकि यो 20 क्यान्सल होस्। सो यहाँ कति आयो 5x minus 2 को स्क्वायर minus 20y² is equals to 20। सो फाइनल्ली x minus 2 को स्क्वायर by 4 minus y² by 1 is equals to 1 आयो। सो अब यसलाई इक्वेसन 1 लेखेर कम्पेयरिङ विथ केसँग कम्पेयर गर्नु पर्यो त कम्पेयरिङ विथ x minus h को स्क्वायर by a² minus y minus k को स्क्वायर by b² is equals to 1 सँग कम्पेयर गरौँ। सो यससँग कम्पेयर गर्दा h को भ्यालु 2 भयो k को भ्यालु 0 भयो a को भ्यालु 2 भयो र b को भ्यालु 1 आउँछ। ठीक छ यति कुराहरु आयो। सो अब यहाँनेरि कोअर्डिनेट अफ भर्टिसेस भनेको के हुन्छ a ग्रेटर देन b छ भनेपछि यहाँनेरि h प्लस माइनस a के हुन्छ कोअर्डिनेट अफ भर्टिसेस। ठीक छ सो h भनेको के छ 2 प्लस माइनस 2, 0 हुने भयो। यो हाम्रो कोअर्डिनेट अफ भर्टिसेस भयो। सो के आउने रहेछ 4, 0 एन्ड 0, 0 हाम्रो भर्टिसेस को कोअर्डिनेट्सहरु आउने रहेछ। दोस्रोमा एसेन्ट्रिसिटी झिक्नु छ। एसेन्ट्रिसिटी a ग्रेटर देन b छ भने चाहिँ b² is equals to a² e² minus 1।
सो ई स्क्वायर माइनस 1 भनेको कति हुने भयो बी स्क्वायर भनेको 1/4 सो ई स्क्वायर इज इक्वल्स टु 1 प्लस 1/4 इज इक्वल्स टु 5/4 देयरफोर ई इज इक्वल्स टु रूट अंडर 5/2 हुने भयो ठीक छ सो थर्ड में फोकी को कोऑर्डिनेट के हुने भयो त h प्लस माइनस एई कमा के हुन्छ यही हो ठीक छ जस्तो इलिप्स को थियो त्यस्तै यहाँ पनि सेम टु सेम त्यस्तै आउँछ सो यहाँ 2 प्लस माइनस 2 इन्टु रूट अंडर 5/2 कमा के भनेको कति हुन्छ 0 छ सो यहाँ के आयो त 2 प्लस माइनस रूट 5 कमा 0 चाहिँ हाम्रो फोकी आउने भयो ठीक छ यहाँ हाम्रो फोकी हुने भयो अब अर्को एउटा क्वेशन छ अलिकति थोरै लामो छ तर सजिलो छ है सो 9x स्क्वायर यहाँ 36x छ माइनस 124 छ सो 9x स्क्वायर प्लस 36x मैले यतापट्टि राखेँ यतापट्टि माइनस 16y स्क्वायर प्लस 32y छ मैले 124 लाई उतापट्टि पुर्याइदिएँ यहाँ 9 कमन लिए भने x स्क्वायर प्लस 4x आउने भयो यतापट्टि 16 कमन लिए भने y स्क्वायर माइनस 2y इज इक्वल्स टु 124 आउने भयो ठीक छ माइनस कमन लिए सो यहाँ x स्क्वायर प्लस 2 इन्टु x इन्टु 2 प्लस 4 यतापट्टि 16 y स्क्वायर माइनस 2 इन्टु y इन्टु 1 प्लस 1 स्क्वायर 124 छ सो यहाँ 9 4 जा 36 एक्स्ट्रा छ सो यहाँ 36 यतापट्टि माइनस 16 छ सो यहाँ माइनस 16 गर्नु पर्यो हैन यहाँ माइनस 16 छ भने यतापट्टि पनि माइनस 16 गर्नु पर्यो यहाँ के आयो x प्लस 2 को स्क्वायर यतापट्टि y माइनस 1 को स्क्वायर यहाँ कति छ 2144 आयो फुल अब यतापट्टि लगिदिउँ यतापट्टि लाँदाखेरि x प्लस 2 को स्क्वायर यहाँ 144/9 लेख्न सक्यो यतापट्टि y माइनस 1 को स्क्वायर 144/16 इज इक्वल्स टु 1 लेख्न सक्यो ठीक छ यो कुरा लेख्न सक्यो सो यो भनेको के हुन्छ x प्लस 2 को स्क्वायर भनेको 144/9 भनेको 16 आउँछ र y माइनस 1 को स्क्वायर 16 यहाँ 9 इज इक्वल्स टु 1 आउँछ यसलाई इक्वेसन 1 मानौ सो कम्पेयरिङ 1 विथ x माइनस h को स्क्वायर बाई a स्क्वायर माइनस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 सँग कम्पेयर गर्यौं भने h को भ्यालु -2 k को भ्यालु 1 a स्क्वायर को भ्यालु 16 भनेपछि a को भ्यालु 4 र b स्क्वायर इज इक्वल्स टु 9 भनेपछि b को भ्यालु 3 आयो सो a ग्रेटर देन b नै छ यहाँ अब अरु कुरा सिम्पल छ कोअर्डिनेट अफ भर्टिसेस ठीक छ कोअर्डिनेट अफ भर्टिसेस भनेपछि के हुने भयो a ग्रेटर देन b भनेपछि h प्लस माइनस a कमा के हुने भयो h को भ्यालु -2 छ a को भ्यालु 4 छ यहाँ कति आयो 1 आइपुग्यो -2 प्लस माइनस 4 सो यो भ्यालु के आउँछ त सो एउटा भ्यालु 2,1 हुन्छ अर्को भ्यालु -6,1 हुन्छ दुईटा भयो त्यसैगरी एसेन्ट्रिसिटी भनेको b स्क्वायर इज इक्वल्स टु a स्क्वायर e स्क्वायर -1 सो b स्क्वायर को भ्यालु कति भयो b स्क्वायर भनेपछि हाम्रो 9 हुने भयो a स्क्वायर भनेपछि 16 हुने भयो इज इक्वल्स टु e स्क्वायर -1 सो यहाँ e स्क्वायर इज इक्वल्स टु 9/16 प्लस 1 भनेपछि 25/16 देयरफोर e को भ्यालु 5/4 आइपुग्यो थर्ड मा के छ फोकी को कोअर्डिनेट्सहरु भेट्नु पर्ने छ सो कति हुन्छ त यहाँ h प्लस माइनस ae बाइ k हुन्छ h को भ्यालु कति छ त -2 छ प्लस माइनस a को भ्यालु कति छ 4 इन्टु e भनेपछि 5/4 k भनेपछि 1 हुने भयो सो यहाँ -2 प्लस माइनस 5, 1 हुने भयो सो फोकी को कोअर्डिनेट्स के हुने रहेछ 3,1 एन्ड -7, 1 चाहिँ हाम्रो फोकी को कोअर्डिनेट्सहरु हुने रहेछ ठीक छ सजिलो छ एकदमै केही गाह्रो छैन प्रब्लम भएन तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ है अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन के छ डिड्युस द इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड फर्म सो यहाँ हाइपरबोला को इक्वेसन चाहिँ स्ट्यान्डर्ड फर्ममा डिड्युस गर्नु भनेर सोधेको छ एकदमै सजिलो छ सो सुरुमा हामीले सोलुसनमा के लेख्छौं लेट इक्वेसन अफ हाइपरबोला ठीक छ लेट इक्वेसन अफ हाइपरबोला बी
x square by a square minus y square by b square is equals to 1 सपोज गर्यौं। अब यहाँनिर के दिएको छ, फोकस इज इक्वल्स टू -5,0 दिएको छ र भर्टेक्स भनेको के दिएको छ, 2,0 दिएको छ। ठीक छ, फोकस -5 दिएको छ भने देयरफोर AE इज इक्वल्स टू 5 लेख्न सकिन्छ, किनभने एक्स तिरको पार्ट दिएको छ, सो -5 लेखौँ न। एन्ड भर्टेक्स 2,0 दिएको छ भने A को भ्यालु 2 भयो। ठीक छ, A को भ्यालु 2 हुन गयो। सो अब यहाँनिर यसलाई पोजिटिभ मान्नु पर्ने हुन्छ, 5 भनेपछि पोजिटिभ मान्नु पर्ने हुन्छ है। सो यहाँनिर E को भ्यालु कति भयो त, 5/2 भयो। ठीक छ, अब b स्क्वायर इज इक्वल्स टू a स्क्वायर e स्क्वायर माइनस 1 लगायो भने b स्क्वायर इज इक्वल्स टू के हुन्छ, a स्क्वायर भनेको 4, e स्क्वायर भनेको 25/4 माइनस 1 भनेपछि 4 इन्टु 24/4 भनेको 24 चाहिँ सरी 21 आउँछ। सो 21 आउने हो, b स्क्वायर 21 आउने हो, a स्क्वायर कति आउने हो, 4 आउने हो। सो पुटिङ, बुझ्नुभयो है, यहाँनिर मैले पोजिटिभ नै लिनुपर्छ, यहाँ नेगेटिभ लेखेको छ भने पोजिटिभ लिनुपर्छ, किनभने एसेन्ट्रिसिटी ग्रेटर देन 1 आउँछ र त्यहाँनिर अरू कुनै भ्यालु सबट्र्याक्ट भएर त्यो भ्यालु अब प्लस माइनस सपोज गरे हुन्छौँ हामीले। सो प्लस माइनस AE, 0 केही सपोज गरे हुन्छौँ, यो भएर नेगेटिभ आउने हुन्छ है, तर यसको मतलब E र A को भ्यालु नेगेटिभ छ भनेर भन्न खोजेको चाहिँ होइन। सो पुटिङ a स्क्वायर इज इक्वल्स टू 4 एन्ड b स्क्वायर इज इक्वल्स टू 21 इन इक्वेसन 1 गर्यौँ भने x स्क्वायर बाई 4 माइनस y स्क्वायर बाई 21 इज इक्वल्स टू 1 हुन्छ। ठीक छ, यो चाहिँ हाम्रो के भयो, इक्वेसन भयो, अथवा यसलाई 21x स्क्वायर माइनस 4y स्क्वायर इज इक्वल्स टू 84 भनेर लिन सकिन्छ। सजिलै छ। अर्को के छ, विथ अ फोकस एट, सो यहाँनिर हामीलाई फोकस दिएको छ र भर्टेक्स दिएको छ। सो माथिको क्वेसन जस्तै यो क्वेसन भयो हैन, मैले के भनेको थिएँ, फोकसको भ्यालुमा नेगेटिभ भ्यालु दिएको छ भने पनि त्यो साइनको कारण आएको हो, भ्यालुले कारण नेगेटिभ आएको होइन हैन, त्यहाँनिर साइनको कारण चाहिँ नेगेटिभ आएको हो। सो त्यो साइनलाई चाहिँ तपाईले हटाएर लेख्नुपर्छ है। सो यहाँनिर सोलुसन के छ त, लेट, सुरुमा हामीले जहिले पनि लेख्नु पर्ने, लेट दी इक्वेसन अफ हाइपरबोला, लेट द इक्वेसन अफ हाइपरबोला बी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1, यो हाम्रो हाइपरबोलाको इक्वेसन भयो। अब फोकस कति दिएको छ हामीलाई, फोकस इज इक्वल्स टू 0,5 दिएको छ र भर्टेक्स भनेको कति दिएको छ हामीलाई, 0,-3। ठीक छ, यहाँनिर पनि -3 आएको छ है, यो अघि हामीले भन्यो भ्यालु नेगेटिभ भएको होइन, यहाँनिर यो सिम्बोलको कारण चाहिँ यस्तो भ्यालु लेख्न पुग्यो हो। सो यहाँनिर BE इज इक्वल्स टू 5 भयो, किनभने हाम्रो हाइपरबोलाको एक्सिस चाहिँ कतानिर पर्छ त भन्दा y एक्सिसतिर हाइपरबोलाको एक्सिस पर्छ। अनि यहाँनिर यो भ्यालु भनेको b को भ्यालु 3 भयो हैन। सो E को भ्यालु कति आयो त हाम्रो 5/3 चाहिँ हाम्रो E को भ्यालु आउने भयो। अब हाम्रो एक्सिस y एक्सिसतिर पर्न गयो भने चाहिँ एक्सेन्ट्रिसिटीको लागि हामीले के फर्मुला युज गर्छौँ, a स्क्वायर इज इक्वल्स टू b स्क्वायर e स्क्वायर माइनस 1 हैन। अब a को भ्यालु भेट्नु पर्ने छ, अथवा a स्क्वायर को भ्यालु भेट्यो भने काम चलिहाल्छ। a स्क्वायर इज इक्वल्स टू b स्क्वायर, यहाँ 9 भयो, यहाँ भनेको 5/3 को स्क्वायर भनेपछि 25/9 माइनस 1 भयो, यतापट्टि 9, 25 माइनस 9/9, सो 25 माइनस 9 भनेको कति हुन्छ, 14 हैन, 14 हुन्छ, सरी 16 हुन्छ, 16/9, सो 16 भयो। सो b स्क्वायर को भ्यालु 9 छ, a स्क्वायर को भ्यालु 16 छ। सो पुटिङ a स्क्वायर इज इक्वल्स टू 16 एन्ड b स्क्वायर इज इक्वल्स टू 9 इन इक्वेसन 1 गरौँ, x स्क्वायर बाई 16 माइनस y स्क्वायर बाई 9 इज इक्वल्स टू 1 भयो, क्रस मल्टिप्लाई गरेर लेख्दा नि हुन्छ, यतिकै छोड्दा पनि केही फरक पर्दैन। और 9x स्क्वायर माइनस 16y स्क्वायर इज इक्वल्स टू 9 6 जा 54, 4 5 144 हुन्छ। ठीक छ, यो हाम्रो इक्वेसन हुन गयो। अर्को के छ भने विथ अ फोकस एट -7,0 एन्ड एक्सेन्ट्रिसिटी इज इक्वल्स टू 7/4 भनेर दिएको छ। सो सोलुसनमा लेट इक्वेसन अफ इलिप्स
let equation of ellipse be x square by a square minus y square by b square is equals to 1 छ। यसलाई इक्वेसन 1 लेखिदिए मैले। अब फोकस कतिमा दिएको छ, फोकस भनेको -7,0 मा छ र एक्सेन्ट्रिसिटी E भनेको 7/4 छ। अब फोकस हाम्रो x एक्सिस मा परिरहेछ, x एक्सिस मा फोकस परिरहेछ, नेगेटिभ सिम्बल दिएको छ, नेगेटिभ सिम्बललाई केही मान्नु भएन, AE इज इक्वल्स टु 7 लेख्नु पर्यो। ठीक छ, AE इज इक्वल्स टु 7 लेख्नु पर्यो। अब A इन्टु 7/4 इज इक्वल्स टु 7 भनेपछि A को भ्यालु हामीले 4 पायौँ। अब फोकस हाम्रो एक्स एक्सिसमा परिरहेको छ भनेपछि हाम्रो नाउ B स्क्वायर इज इक्वल्स टु A स्क्वायर E स्क्वायर माइनस 1 इक्वेसन युज गर्न सक्छौँ हैन। सो B कै भ्यालु भेट्नु पर्ने, B स्क्वायर भनेपछि यहाँ 4 स्क्वायर, A भनेको 4 छ, 4 स्क्वायर भनेको 16, E भनेको 7/4 छ भनेपछि E स्क्वायर भनेको 49/16 भयो, यतापट्टि 1 आइपुग्यो। सो 16 49 minus 16/16, so 16 क्यान्सल, 49 minus 16 भनेको 33। ठीक छ, B स्क्वायर भनेको 33 आयो। सो पुटिङ A स्क्वायर इज इक्वल्स टु 16 एन्ड B स्क्वायर इज इक्वल्स टु 33 इन 1, यो भ्यालु पुट गर्यौं भने x स्क्वायर बाई 16 माइनस y स्क्वायर बाई 33 इज इक्वल्स टु 1। सो यहाँनिर मल्टिप्लाई गर्नुभन्दा यतिकै छोडिदिँदा तपाईँको स्ट्यान्डर्ड फर्म पनि देखिन्छ र यही फर्ममा छोडिदिँदा हुन्छ है। अब एउटा लास्ट क्वेसन छ हाम्रो हाइपरबोला सम्बन्धी। सो क्वेसन के छ भन्दा विथ द भर्टेक्स एट 0,8 एन्ड पासिङ थ्रु 4,8/2। सो अब यहाँनिर हामीले भर्टेक्सको भ्यालु दियो र एउटा सर्टेन पोइन्टबाट पास हुन्छ भनेर दियो। ठीक छ, सो यसको लागि हामीले के गर्न सक्छौं, लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1, यसलाई मैले इक्वेसन 1 माने। अब भर्टेक्स भनेको 0,8 छ। सो भर्टेक्स भनेको हाम्रो वाई एक्सिसतिर परिरहेछ भनेपछि यो हाम्रो बी को भ्यालु दिइरहेछ यसले। ओके, भर्टेक्स भनेको हाम्रो वाई एक्सिसतिर परिरहेछ भने चाहिँ बी को भ्यालु दिइरहेछ, देयरफोर बी इज इक्वल्स टु 8 लेख्न सकिन्छ। सो पुटिङ b इज इक्वल्स टु 8 इन इक्वेसन 1 मा हाल्यौं भने x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई 8 स्क्वायर भने 64 इज इक्वल्स टु 1 भयो। यसलाई अर्को नाम दिइराख्नु परेन। सो यो पनि हाम्रो इक्वेसन 1 को एउटा सानो पार्ट हो जस्तो भयो, यसलाई पनि 1 नै भन्दिएँ मैले। सो अब यो इक्वेसन चाहिँ के हुने रहेछ, 4,8/2 बाट पास हुने रहेछ। सो सिन्स 4,8√2 passes through 1, सो यहाँ के लेख्न सक्यो, 4 स्क्वायर बाई a स्क्वायर माइनस 8√2 को स्क्वायर बाई 64 इज इक्वल्स टु 1। सो यहाँनिर 16 बाई a स्क्वायर माइनस 64 इन्टु 2 बाई 64 इज इक्वल्स टु 1, 64 क्यान्सल भयो, 16 बाई a स्क्वायर इज इक्वल्स टु 3 भयो, और a स्क्वायर इज इक्वल्स टु यहाँनिर 64 आयो, 8√2 आयो, यतापट्टि 4,8√2 छ। सो b स्क्वायर इज इक्वल्स टु 64 पनि छ, 4,8√2। सो इक्वेसन चाहिँ उल्टो भएछ है यहाँनिर। सो यहाँनिर हामीले उल्टो इक्वेसन लेखेको छौँ है, हामीले 0,8 छ भनेपछि y स्क्वायर यहाँनिर x स्क्वायर लेख्नु पर्ने हो। त्यही त नौ त ठ्याक्कै भ्यालु मिल्नु पर्ने हो, तर प्याराबोलामा हाइपरबोलामा चाहिँ अलिकति यो इक्वेसनहरुले कहिलेकाहीँ थोरै ल्याङ गर्छ है, प्रब्लमहरु आइदिन्छ। सो y स्क्वायर x स्क्वायर छ, यसको तपाईहरुले थ्योरीको भिडियो हेर्नुभयो भने चाहिँ सबै कुरा मजाले बुझ्नुहुन्छ है। सो हाम्रो यो इक्वेसन छ, यहाँनिर 64 छ, यतापट्टि के छ, a स्क्वायर छ हैन। सो यहाँनिर पनि b स्क्वायर छ, यतापट्टि a स्क्वायर छ। सो y स्क्वायर भनेपछि यहाँ 64 इन्टु 2 बाई 64 भयो, यहाँनिर a स्क्वायर छ, यहाँनिर 16 हुने भयो। ठीक छ, सो 62 64 64 क्यान्सल हुने भयो र यहाँनिर 2 माइनस 16 बाई a स्क्वायर इज इक्वल्स टु 1। सो 16 बाई a स्क्वायर इज इक्वल्स टु 2 माइनस 1 इज इक्वल्स टु 1, a स्क्वायर को भ्यालु 16 आइपुग्यो।
अब a स्क्वायर b स्क्वायर आइसक्यो भनेपछि इक्वेसन के भयो त हाम्रो इक्वेसन भनेको y स्क्वायर बाई 64 माइनस x स्क्वायर बाई 16 इज इक्वल्स टु 1 चाहिँ हाम्रो इक्वेसन अफ इलिप्स हुन गयो ठीक छ यसरी हामीले इलिप्सको इक्वेसनहरु यहाँनिर भेट्यौं सो यसरी तपाईले इक्वेसन अफ इलिप्सहरु भेट्न सक्नुहुन्छ हैन कतै प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ और हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि तपाईहरुले चाहिँ आफ्नो क्वेशन्सहरु पोस्ट गर्न सक्नुहुन्छ है त्यसैगरी हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ